नमस्ते सबैलाई, स्वागत गर्न चाहन्छु सजिलो किचन च्यानलको अर्को स्पेसल भिडियोमा। यसपालि हामी बनाउनेछौँ वाई वाई अकबरे। यो बनाउनको लागि निकै नै सहज र अति नै मिठो नुडल्सको रेसिपी रहेको छ। अब यसको लागि त सुरुमा हामीलाई चाहिन्छ वाई वाई चाउचौ, जुन चाहिँ अकबरे चिकनको फ्लेभरमा रहेको छ। अब एउटा प्यान बसाल्ने, त्यसमा अलिकति तेल राखिदिने, अलिकति नयाँपना यसमा यसपालि मैले गर्न खोजेको छु। तेल यसरी फिजाइसकेपछि यसमा एउटा अन्डालाई यसरी फोरेर राखिदिने, फिटेर राख्दैनौँ तर एक साइडमाथि यस्तो खालको तरिकाले अमलेट तयार गर्छौँ। अलिकति मरिचलाई राख्ने अनि थोरै नुन छर्कदिने, अनि एक साइड मात्रै हामी यसलाई पकाउँछौँ र चारैतिर यसरी फिजाउँदै मजाले नपाकेसम्म मिडियम आँच गरेर पकाउने र निकालिदिने। अब त्यही भाँडामा थोरै तेललाई थपिदिने, अनि तेल चारैतिर यसरी फिजाइसकेपछि यसमा लसुन प्याज राखेर राम्ररी चलाइदिने। हल्का प्याज नरम हुन थालिसकेपछि अब चाहिँ यसमा टमाटरलाई राखेर चलाइदिने। अब एकछिन पाक्नलाई छोडिदिने, त्यसपछि फेरि चेक गरेर यसरी चलाइदिने। र यतिको भइसकेपछि यसमा थोरै तातो पानीलाई राखिदिने, अनि यसमा चाउचाउको मसलालाई राखिदिने। जति पनि चाउचाउमा उपलब्ध हुन्छ मसलाहरू सबै मसलालाई एकैसाथमा यसरी राखेर चलाइदिने र पानी युज गर्दाखेरिमा चाहिँ तातो नै युज गरिदिने। यसपछि नुनलाई राख्ने अनि मिलाएर चलाइदिने। अनि पाक्नलाई छोड्ने, फेरि पनि पानी राखिदिने। पानी चिसो युज नगर्ने, पहिले नै तातिसकेको पानी हुनाले एकदमै छिटो पनि बन्नेछ र यसले गर्दाखेरि स्वाद अझै मिठो पक्कै हुनेछ। र यसरी ग्रेभी लगभग हाम्रो तयार हुन थालेको छ, यसमा अझै पानी थप्दै तयार गर्ने। अब झोल हामीलाई कति चाहिन्छ त्यो अनुसार थप्ने, तर यसपालिको चाहिँ यो वाई वाई अकबरे चाहिँ झोलवाला हुने छैन। यसरी पानी अब मजाले उम्लन थालेको छ। अब चाउचाउलाई यसरी राखिदिने। मैले सबै एकैचोटि राखिनँ, एउटा चाउचाउलाई लगभग चार भाग जति हुने गरेर राखिदिएँ, अनि मिलाएर यसरी चलाइ पनि रहेँ। अब एक साइड यसरी पाक्न थालेको छ अनि अर्को साइड पनि पाकोस् भनेर राम्ररी मिलाएर चलाइदिने। वाई वाई अकबरे नुडल्सको फ्लेभर निकै नै मिठो पनि रहने गर्दछ, पिरो पिरो चट्ट परेको दामी स्वाद बन्नेछ र यसरी नुडल्स हाम्रो चारैतिर मिलाएर चलाउँदै तयार पनि गर्दै रहने। बिचबिचमा जबसम्म हाम्रो तयार भएको छैन तबसम्म यसलाई यसरी नै चलाउँदै रहनुपर्छ। अब यसमा मैले धनियाँको पातलाई राखिदिएँ, यो धनियाँ चाहिँ काँडे धनियाँ थियो, मैले त्यसैलाई नै राखिदिएँ। नर्मल धनियाँ जुन रेगुलर रहन्छ त्यसलाई नै राख्न पनि सकिन्छ र यसरी चाहिँ लगभग हाम्रो यो वाई वाई अकबरे तयार भएको छ। अब प्लेटिङ गरौँ। मैले नुडल्सलाई चारैतिर यसरी मिलाएर राख्दै पनि रहेँ। त्यसपछि अघि तयार गरेको अमलेटलाई राखिदिने अनि धनियाँलाई चारैतिर यसरी मिलाएर हल्का गार्निसिङ गरिदिने। अनि अब चाहिँ खानको लागि सर्भ गर्नको लागि तयार भयो र यसरी मैले सर्भ पनि गरेँ।
निकै नै स्वादिलो भएको र बनाउँदाखेरिमा अति नै सजिलो र पिरो पिरो चट्ट परेको वाई वाई अकबरेको नुडल्सको यो रेसिपी तपाईँहरूलाई मन पऱ्यो भने भिडियोलाई लाइक सेयर च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस्। फेरि मिल्नेछौँ अर्को नयाँ र मिठो नेपाली रेसिपीहरूको साथमा। तबसम्मको लागि नमस्ते।